हे सम्मान गरे दोरी गीत गाउनेलाई आधा परान घर छोडी आउनेलाई छेपाडो झैं बदलिन्छ तिम्रो भेष एक पोथीले डुबा छ यत्रो देशमा ए भाडा भनी घमण्ड गरियोस् रक्सी खाएर पुग्ने कोही परियोस् बिचमै बस्न जानी छेलुरीले छेउमा भए उडाउँथ्यो हुरीले ए पौष्टिक आहार दिनरातै खाइहाल्छौ बिगरेसी भिटामिन पाइहाल्छौ ए काण्डहरू भन्यो है जम्मै सुनेर पो भाछन् सब अचम्मै रमाइला गएका दिन भए हेरागो एउटा भैँसी चाहिँ तिन भए विनोदीलाई सोध्न चाहन्छु साँच्चीको यो रहस्य कस्तो हो दोहोरी साँच्चै हो या रियलमा हो त्यसो अनुभव चाहिँ मलाई मबाट दिन चाहन्छु के कस्तो हो होइन अब यत्रो काण्ड त रियल त होइन मैले रोज कलेक्सनमा छु यहाँ चाहिँ वुमेन्सहरुको सबै ड्रेसहरु गुड क्वालिटी एन्ड रिजनेबल प्राइसमा पाउन सक्नुहुनेछ अनि यो चाहिँ महालक्ष्मी विकास बैंक र ओटीसी को बीचमा पर्ने गर्दछ सो मेरो फर्स्ट चोइस भनेको चाहिँ रोज कलेक्सन हो एन्ड आई विल सजेस्ट यु टु कम हियर एन्ड विजिट वन्स थ्यांक यू छोटो समयमै सजिलो तरिकाले खेलौना बनाउन सिकाइने र आकर्षक खेलौना थोक तथा खुद्रा मूल्यमा आवश्यक परे धनगढी उपमहानगरपालिका 1 शिवनगरमा रहेको बिनु डल हाउस एन्ड ट्रेनिङ सेन्टरलाई सम्झिनुहोला। प्रोप्राइटर बिनु भट्ट, सम्पर्क नम्बर 9868525355। याद गर्नुहोस् बिनु डल हाउस एन्ड ट्रेनिङ सेन्टर। लोक सेवा, शिक्षक सेवा तथा विभिन्न बैंकहरूको अनलाइन फर्म भरिने धनगढीका सबै विद्यालयहरूका पाठ्य पुस्तकहरू, चर्चित तथा पुराना साहित्यिक पुस्तकहरू पाइने देशभरिकै लागि सस्तो अनलाइन हवाईजहाज टिकट काटिनुका साथै सम्पूर्ण अनलाइन सेवाका लागि धनगढीको सबैभन्दा विश्वसनीय ठाउँ समर्पण पुस्तक पसल हसनपुर धनगढी। धनगढी रङ्गशालाबाट 500 मिटर पूर्व तपाई सँगसँगै अहिले तपाईहरु हेर्दै हुनुहुन्छ समर्पण मिडिया धनगढी। तपाईहरु हेर्दै हुनुहुन्छ समर्पण मिडिया धनगढी। तपाईहरुले हेर्दै हुनुहुन्छ
समर्पण मिडिया धनगढी। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ समर्पण मिडिया धनगढी। हजुरहरु यति बेला हेर्दै हुनुहुन्छ समर्पण मिडिया। अहिले तपाई हेर्दै हुनुहुन्छ समर्पण मिडिया धनगढी। तपाईहरु हेर्दै हुनुहुन्छ समर्पण मिडिया धनगढी। तपाईहरु हेर्नु हुँदैछ समर्पण मिडिया धनगढी। तपाईहरु हेर्दै हुनुहुन्छ समर्पण मिडिया धनगढी। नमस्ते यहाँ सम्पूर्णलाई आज पनि तपाईको माझमा फेरि उपस्थित भइसकेका छौँ। कार्यक्रम नौगढी समर्पण मिडिया धनगढी र नौगढी अनलाइन युट्युब च्यानल सँगसँगै बोल्ने थलीको सहकार्यमा उत्पादन भएको कार्यक्रम तपाईले समर्पण मिडिया युट्युब च्यानलबाट हेरिराख्नु भएको छ। आज पनि तपाईको प्रतीक्षाको घडी समाप्त भइसकेको छ। अर्को एपिसोड तपाईको माझमा हामीले लिएर आइसकेका छौँ। आज पनि रमाइलो चाहिँ प्रस्तुति तपाईको माझमा लिएर आएका छौँ। पक्कै पनि अन्त्यसम्म हेरेर साथ सपोर्ट गर्नुहोला र कमेन्ट पनि गर्नुहोला, सँगसँगै सेयर पनि गर्नुहोला भन्दै म धेरै कुरा नगरिकन अब आजको चाहिँ भाका र आजको चाहिँ कलाकारहरूको परिचयतर्फ लाग्छौँ। आजको यस कार्यक्रमको अभिन्न अङ्ग सँगसँगै आजको यो कार्यक्रमलाई अझै उत्कृष्ट, अझै बलवान, अझै आकर्षक र अझै उपयोगी र अझै राम्रो बनाउनको लागि हाम्रो साथमा उपस्थित हुनुहुन्छ म्युजिक टिमबाट आफैमा एकदमै अब्बल गायक, सुमधुर स्वरको धनी, सुरपश्चिममा बसेर विगत लामो समयदेखि सङ्गीतको क्षेत्रमा चाहिँ आफूलाई निरन्तरता लागिराख्नुभएका युवा गायक सङ्गीतकार अर्जुन बसन्त हार्मोनियममा। त्यसै गरेर सुदूरपश्चिम आइडल जस्तो पद, सुदूरपश्चिम आइडल भइसक्नुभएका आफैमा एकदमै ऊर्जाशील युवा, ऊर्जाशील व्यक्तित्व, गीत सङ्गीतको क्षेत्रमा आफूलाई एकदमै अब्बल राख्न सफल युवा पिँढीका ढुकढुकी हाम्रो म्युजिक टिममै हुनुहुन्छ। आज चाहिँ उहाँले हामीलाई माध्यममा साथ दिइराख्नु भएको छ चेतराज फुलारा। त्यही सँगसँगै सुदूरपश्चिममै आफूलाई एउटा पहिचान, सुदूरपश्चिमको देउडा गीत सङ्गीतलाई राष्ट्रिय स्तरसम्म पुर्याउने लक्ष्य लिएर चाहिँ यो क्षेत्रमा लागिराख्नुभएका नवगायक युवा चाहिँ भाइ हाम्रो जियार भट्ट। पक्कै पनि सुदूरपश्चिमको माटोमा एकदमै भिजेर दोहोरी क्षेत्रलाई अझै चाहिँ म आफ्नो मनमुटुमा राखेर देश तथा विदेशमा चाहिँ यसलाई चिनाउँछु भनेर चाहिँ तम तयार भएर लागिराख्नुभएका सुमधुर आवाजको धनी गायक आज उहाँले चाहिँ पक्कै पनि तपाईँको यो जुन दोहोरीको प्यास छ त्यो मेटाउनु हुनेछ र एकदमै दोहोरीमा आफूलाई आफ्नो प्रस्तुति राखेर चाहिँ मनोरञ्जन दिनुहुनेछ विनोद रोका। र उहाँलाई साथ दिनको लागि हामीसँग एकदमै चञ्चले चटपटे चाहिँ एकदमै आफैमा एउटा गायक पनि एकदमै प्यारो भाइ गणेश रोका। त्यसै गरेर मेरो छेउमा तपाईँले देख्नु भएको छ योभन्दा अगाडि पनि एकदमै थुप्रै किलिनी जस्तो अन्तर्राष्ट्रिय लोकदोहोरी क्षेत्र चाहिँ जुन सो रहेको छ त्यहाँसम्म पुगेर आफ्नो प्रतिभा चाहिँ देखाएर देश विदेशमा चाहिँ आफूलाई चाहिँ चिनाउन सफल भएको सुदूरपश्चिमको चेली एकदमै कलिलो कोपिला एउटा मुना बहिनी, जोमा चाहिँ आफैमा एउटा कला प्रेम, कलामा एकदम पोख्त चाहिँ गायनमा भन्ने हो या त नृत्यमा भन्ने हो, सबैमा कलामा चाहिँ पोख्त एउटा प्यारो बहिनी मनिषा भट्ट। त्यसै गरेर चिटिक्क परेर एकदमै नेपाली पोसाकमा सजिएर बस्नु भएको पछिल्लो समयमा सुदूरपश्चिममा देउडा गीत क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाउन सफल एकदमै सुमधुर आवाजको धनी सबैको प्रिय गायिका गौरी ओझा। त्यसै गरेर हाम्रो यो कार्यक्रम नौगढीको चाहिँ अभिन्न अङ्ग हामीलाई सुरुवातदेखि नै अहिलेसम्म साथ दिइराख्नु भएको छ। एकदमै साथ सपोर्ट र एकदमै हामीलाई उहाँको सम्पूर्ण रूपमा हामीलाई जुन कार्यक्रम उत्पादनदेखि लिएर प्रचार प्रसारदेखि लिएर थुप्रै क्षेत्रमा हामीलाई साथ दिइराख्नु भएको छ मनिषा श्रीपाली। यस कार्यक्रम नौगढीको एउटा अर्को अभिन्न अङ्ग यो कार्यक्रममा दोहोरी गाएर हुन्छ। यो कार्यक्रमलाई अगाडि बढाउनका लागि सल्लाह सुझावदेखि लिएर थुप्रै यो कार्यक्रम अगाडि बढाउनको लागि साथ सपोर्ट दिइराख्नु हुने दोहोरी गायिका चाहिँ हुनुहुन्छ सीता जोशी। उहाँलाई चाहिँ साथ सपोर्ट दिनुको लागि आफैमा एउटा राम्रो प्रतिभा, मिठो आवाजको धनी गायिका हुनुहुन्छ कल्पना मगर। र उहाँकै छेउमा मुसुक्क हाँसेर बस्नु भएको छ। एकदमै यो सुदूरपश्चिमको संस्कृतिलाई अगाडि बढाउनको लागि आफ्नो एउटा सन्तानलाई, आफ्नो छोरीलाई राष्ट्रिय स्तरसम्म पुर्याउने एउटा अभिभावकको भूमिका निर्वाह गरेर चाहिँ अगाडि बढाउनको लागि हामी लागिराख्नु भएको छ। हाम्रो मनिषा बहिनीको चाहिँ आमा हुनुहुन्छ, उहाँको पनि ठुलो योगदान छ। उहाँलाई चाहिँ आफ्नो छोरीलाई यहाँसम्म पुर्याउन र यो गीत सङ्गीतलाई अगाडि बढाउनको लागि जानकी भट्ट। आज केटीतर्फ हामीलाई चाहिँ साथ दिइराख्नु भएको छ। आजको चाहिँ भाकामा चाहिँ लिड गरेर राख्नु भएको छ कल्पना मगरले। त्यसै गरेर उहाँलाई चाहिँ एकदमै
कमसेकमसीमा चाहिँ आजको दोहोरीमा चाहिँ केटातर्फबाट लिड गरिराख्नु भएको छ विनोद रोका। सम्मान गरे दोरी गीत गाउनेलाई आधा परान घर छोडी आउनेलाई सुहाउँदैन पोथीले कराको पोथी नभई चल्दैन संसार चल्नै पर्छ तिम्रो भेष एक पोथीले डुबा छ यत्रो देशमा चर्तीकला बाहिर आयो हेर न भर्खर के त्यसरी चलाछ चक्करमा
धेरै जमिनको जयका दिनले जानको पालीमा ए चलाउँदैन क्या गाडा जाँदाखेरि तिर्दिन्न म भाडा धेरै जमिनको जयकाले पराउँछ नि जानको पालीमा चलाउँदैन क्या गाडा जाँदाखेरि तिर्दिन्न म भाडा दिन्छ पालिहालीमा धेरै जमिनको जयकाले पराउँछ नि जानको पालीमा धेरै जमिनको जयकाले पराउँछ नि जानको पालीमा हे भाडा भनी घमण्ड गरियोस् ए भाडा भनी घमण्ड गरियोस् रक्सी खाएर पुग्ने कोही परियोस् धेरै जोडी नगो जयका दिन पराउँछ नि जानको पालीमा भाडा भनी घमण्ड गरियोस् रक्सी खाएर पुग्ने कोही परियोस् परिहालीमा धेरै जोडी नगो जयका दिन पराउँछ नि जानको पालीमा धेरै जोडी नगो जयका दिन पराउँछ नि जानको पालीमा जहाँसुकै म जहाँ हिँडे नि तिमी नै हौ कुटेनी पिटेनी धेरै जमिनको जयकाले पराउँछ नि जानको पालीमा जहाँसुकै म जहाँ हिँडे नि तिमी नै हौ कुटेनी पिटेनी मानुका दिन्छ परिहालीमा धेरै जमिनको जयकाले पराउँछ नि जानको पालीमा धेरै जमिनको जयकाले पराउँछ नि जानको पालीमा हे टुक्काको मर्का तिमीले पो खाइछौ टुक्काको मर्का तिमीले पो खाइछौ बल्ल तल लाइनमा आएछौ बाटोकाले जगरिहालीमा धेरै जोडी नगो जयका दिन पराउँछ नि जानको पालीमा धेरै पल्ट तिमीले पो खाइछौ बल्ल तल लाइनमा आएछौ बाटोकाले जगरिहालीमा धेरै जोडी नगो जयका दिन पराउँछ नि जानको पालीमा धेरै जोडी नगो जयका दिन पराउँछ नि जानको पालीमा राख्न पाउनु कहिले नि हेलामा म होइन तिम्रो परेछ मेरो खेलामा माटोका दिन्छ परिहालीमा धेरै जमिनको जयकाले पराउँछ नि जानको पालीमा राख्न पाउनु कहिले हेलामा म होइन तिम्रो खेलामा माटोका दिन्छ परिहालीमा धेरै जमिनको जयकाले पराउँछ नि जानको पालीमा धेरै जमिनको जयकाले पराउँछ नि जानको पालीमा हे बिचमै बस्न जाने छेलुरीले बिचमै बस्न जाने छेलुरीले ए छेउमा भए उडाउँथ्यो हुरीले धेरै जोडी नगो जयका दिन पराउँछ नि जानको पालीमा बिचमै बस्न जाने छेलुरीले छेउमा भए उडाउँदा हुरीले साथीका गरिहालीमा धेरै जोडी नगो जयका दिन पराउँछ नि जानको पालीमा धेरै जोडी नगो जयका दिन पराउँछ नि जानको पालीमा गफत धेरै नै लाए तिम्रै कारण यसरी भुलाए धेरै जमिनको जयकाले पराउँछ नि जानको पालीमा तिम्रै कारण यसरी भुलाए माटोका दिन्छ परिहालीमा धेरै जमिनको जयकाले पराउँछ नि जानको पालीमा धेरै
रातै खाइहाल्छौ ए पौष्टिक आहार दिन रातै खाइहाल्छौ बिगरेसी भिटामिन पाइहाल्छौ पौष्टिक आहार दिन रातै खाइहाल्छौ बिगरेसी भिटामिन पाइहाल्छौ बुढो चाहिँ कहाँ पाउँछौ ए म जस्तो त बुढो चाहिँ कहाँ पाउँछौ आज हिँड नानीले थाहा पाउँछ काण्डहरू भन्यो है जम्मै सुनेर पो भाछन् सब अचम्मैमा सुनाइ छे मोरीले ए नाइ नाइ भन्दा हातान थी छोरी
पालीमा धेरै जोडी नखोजाए काली परौनी जानको पालीमा फोटो हेरी खोरो टोलाउँथी मध्यराती फोन गरी बोलाउँथी यस्तै बिते रातहरू कति त नसम्झाउनु गएका रमाइला गएका दिन भए हेरागो एउटा भैँसी चाहिँ तिन
पालीमा धेरै जोडी नगो नभएकाले परमगढी ज्ञानको पालीमा हे कुरा पनि नबुझिने लाठी छन् कुरा पनि नबुझिने लाठी छन् उता भैँसी यता चाहिँ पाठी छन् धेरै जोडी नगो नभएकाले परमगढी ज्ञानको पालीमा कुरा पनि नबुझ्ने लाठी छन् उता भैँसी यता चाहिँ पाठी छन् माटुकाली हरियालीमा धेरै जोडी नगो नभएकाले परमगढी ज्ञानको पालीमा धेरै जोडी नगो नभएकाले परमगढी ज्ञानको पालीमा भन्दिन म सिल्या लुगालाई उधार अब तिमीले यो बानी सुधार यति जोडी नगो नभएकाले परमगढी ज्ञानको पालीमा भन्दिन म लुगालाई उधार अब तिमीले यो बानी सुधार माटुकाली हरियालीमा धेरै जोडी नगो नभएकाले परमगढी ज्ञानको पालीमा धेरै जोडी नगो नभएकाले परमगढी ज्ञानको पालीमा धेरै जोडी नगो नभएकाले परमगढी ज्ञानको पालीमा एकदमै यो जोरी खोज्दा खोज्दै दोहोरी सकिएको थाहै पनि भएन। म एकपल्ट विनोदीलाई सोध्न चाहन्छु साँच्चीको यो रहस्य कस्तो हो, दोहोरी मात्रै हो या रियलमा हो, यसो अनुभव चाहिँ मलाई म उहाँबाट लिन चाहन्छु के कस्तो हो। होइन अब यत्रो काण्ड त रियल त होइन, काल्पनिक मात्र हो। अब काल्पनिकमा गयो भने अब त्यहाँसम्म मात्रै रोकिँदैन, अगाडि कहाँ गइन्छ हुन्छ। दोहोरीमै सीमित होस्। एडफर्स्ट धन्यवादहरू सुरेन्द्र दाईले अनि हाम्रो डिलिराज ओझा सरलाई सम्पूर्ण। अनि मैले चाहिँ फर्स्ट टाइम यता आएको म बोल्ने थरी नौगेडी उसमा साह्रै खुसी लागेको छ। अनि मलाई चाहिँ अब इन्फर्म गर्ने सहयोग गर्ने होइन म चाहिँ मनिषा शेर्पाले हुनुहुन्छ, मैले उहाँलाई मिटिङ बनाएको छु, उहाँलाई पनि धन्यवाद छ। कल्पनामा पनि हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद छ। अनि यतापट्टि हाम्रो सीता दिदी हुनुहुन्छ होइन, उहाँले पनि धेरै पहलहरू गर्नुभएको थियो। सबैलाई धन्यवाद छ। आज आयो धेरै खुसी लाग्यो। अब एकदम रमाइलो छ। धन्यवाद। हामीलाई पनि एकदमै खुसी लागेको छ। एउटा अब्बल वक्ता एउटा अब्बल गायक होइन, यत्रो एउटा आवाज सँगसँगै दोहोरीमा पनि भन्छन् नि भुइँ झर्न नदिने त्यो शब्द, तपाईँको शब्द चयनदेखि लिएर सबै कुराहरू एकदमै राम्रो लाग्यो। आउँदा दिनहरू पनि तपाईँलाई चाहिँ नगढीले चाहिँ साथमै लिनेछ त्यो सहकार्यको लागि। अनि तपाईँलाई अनुरोधसहित आउँदा दिनहरू पनि यस्तै साथ सपोर्ट जसरी अहिलेसम्म हामीलाई मनिषाजी, त्यसै गरेर हाम्रो कल्पनाजी अनि सीता जोशी होइन उहाँहरू सम्पूर्णले दिइराख्नु भएको छ। आउँदा दिनहरूमा यो एपिसोडबाट तपाईँको पनि साथ सपोर्ट र त्यसै गरेर आजको एपिसोडदेखि हामीले पछिल्लो समयमा उहाँको एकदम विशेष बसाइ चाहिँ हामी आउँदा एपिसोडहरूमा राख्नेछौँ। र अहिलेको लागि हामीले आज उहाँलाई चाहिँ एउटा समेट्यौँ मात्रै, उहाँको उपस्थिति मात्रै चाहिँ गरायौँ यो कार्यक्रममा। गौरी ओझा जो चाहिँ आफैमा पछिल्लो समयमा सुदूरपश्चिममा एउटा राम्रो पहिचान छोड्न सफल हुनुभएको छ, राम्रो आवाज सँगसँगै थुप्रै गीतहरूमा आफ्नो आवाज दिइसक्नु भएको छ। उहाँलाई चाहिँ अर्को एपिसोडमा चाहिँ उहाँको छुट्टै प्रस्तुति तपाईँको माझमा प्रस्तुत गर्नेछौँ। एक अर्कालाई यो पोल खोलाखोल भइरहेको थियो, अझै धेरै कुराहरू चाहिँ बाहिर निस्किने क्रममा थियो। यो चाहिँ अर्को एपिसोड हामी तपाईँको माझमा राख्ने नै छौँ। उहाँहरू दुईजनाको एक अर्काको कमी कमजोरीहरू औँल्याउँदै एक अर्काका कुराहरू निस्किरहेका थिए के अरे चरम सीमामा पुगिसकेको त्यो विषयवस्तु होइन। तैपनि हामीले सबैको साथ सपोर्टले चाहिँ यो कार्यक्रम अब आजको लागि चाहिँ छुट्याउन गइरहेका छौँ। र साथ सपोर्टको लागि विनोदजी, त्यसै गरेर चाहिँ हाम्रो कल्पनाजी लगायत हाम्रो उहाँलाई साथ सपोर्ट गर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै आज यो कार्यक्रम हेरिदिनु भयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। यति भन्दै आजको कार्यक्रमबाट हामी सबै बिदा हुन्छौँ। नमस्ते। माग्नु पर्या देउतासँग म हजुरलाई माग्ने हुने छैन मेरो माया तमलाई कमी लाग्ने। नमस्कार, म नेपाल आइडल रवि हो। तपाईँहरू हेर्दै हुनुहुन्छ समर्पण मिडिया धनगढी। लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनु होला। थ्याङ्क यू।